एयरपोर्ट भित्रको धेरै सङ्घर्षपछि चाहिँ हामी इमिग्रेसनको धेरै सङ्घर्षपछि चाहिँ हामीहरू निस्क्यौँ है। अनि होटलमा आइयो है। यो होटल रहेछ कम्बोडियामा चाहिँ। यो सर्पको झोला चाहिँ यस्तो ढुङ्गाहरू पनि पाउँछ है, स्टोनहरू, जेम्सहरू। एयरपोर्ट भित्रको धेरै सङ्घर्षपछि चाहिँ हामी इमिग्रेसनको धेरै सङ्घर्षपछि चाहिँ हामीहरू निस्क्यौँ है। अनि निस्केर अहिले पहिले उतापट्टि थियौँ, अहिले निस्केर चाहिँ अब ठक प्रयास। यहाँ चाहिँ यस्तो करप्सन यस्तो रहेछ कि मान्छेहरूलाई त्यो फेस रिडिङबाट गरेर अनि मान्छेहरूलाई अब हामीहरूले चाहिँ अब घुमिरहेको मान्छे के डर केही पनि भएन होइन। हामीले फर्काइदिन्छु भन्ने पनि कुरा भएको थियो, धेरै कुराहरू भइरहेको थियो होइन। अनि त्यहाँ पछि इमिग्रेसनभित्र गइसकेपछि हामीले चाहिँ जनतामा चाहिँ सल्भ गऱ्यौँ, किनभने चाहिँ उनीहरूलाई भन्यौँ कि यस्तो भयो भनेर। अनि हामी चाहिँ यो एयरपोर्टमा चाहिँ आइपुग्यौँ। ल अब हामी चाहिँ सिम्पली होटलमा जान्छौँ होइन। होटलमा गएर फ्रेस हुन्छौँ, फ्रेस भइसकेर चाहिँ त्यो गर्छौँ। ल नमस्ते है। अब फ्रेस हुन्छौँ, घुम्छौँ अनि आउँछौँ। अनि हाम्रो चाहिँ टुर गाइड Hello, my name is Sam. Nice to meet you. उहाँ चाहिँ श्याम हुनुहुन्छ। उहाँ चाहिँ कम्बोडियाको अनि उहाँ चाहिँ ड्राइभर हुनुहुन्छ। अनि यो नेम सारेत भन्नुहुन्छ। माई नेम इज शरद, योर नेम इज सारेत। अनि उहाँ श्याम हुनुहुन्छ। उहाँ हामीलाई रिसिभ गर्न आउनुभएको थियो, उनीहरूले फोन पनि गरेछन्। अनि विभिन्न भइरहेको थियो होइन। अनि अहिले चाहिँ म राख्छु। धन्यवाद। पिसफुल लाइटरलाई लाइक सब्सक्राइब गर्नु। Yes, then we have okay, look and then here we have this map to show you. Map of Cambodia map. That so when you was here, then you here we have only temple. यो Yes, चाहिँ म्याप अफ कम्बोडियाको सिम रिपको। It's the main destination of the tourists to come to Siem Reap because of Angkor Wat. Angkor Wat त्यहीँ जाने हो हामीहरू है। And and then please. okay. Yeah. Then Tule Sap Lake that we talking about. Tule Sap Lake is to see the daily life of the people just living in that floating house or people living on the still houses. And that is a three important sector for the tourists around the Siem Reap. सिम रिपमा चाहिँ एउटा यो विश्वको सबभन्दा लामो यो लेक अनि त्यसपछि यो angkor wat. Yeah, and then other what place we can go and see, like a roam around for 5 days. We have no 4 days, so then you can travel on the way to the northeast of Siem Reap and you reach to the other ancient city we call Koke. Then you can see some in temple on the way. ए होटलमा आइयो है। यो होटल रहेछ मिस्टर हरि रेसिडेन्स एन्ड एसपिए स्पा। अनि यहाँ हामी चाहिँ इन्टर गऱ्यौँ। अनि हामीले चाहिँ अब थाहा भनेको पहिले नै मैले भनिसकेँ, यो चाहिँ स्टोनहरू यहाँ पाउने स्टोनहरू हो होइन। राम्रो छ, क्रिस्टल भयो होइन। इट लुक्स लाइक अब डिफ्रेन्ट यस्तो लबीहरू छ, राम्रो छ होइन। अनि त्यहाँ यस्तो लाइटहरू। अनि रिसेप्सनमा चाहिँ यो यो चाहिँ यसरी कम्बोडियामा चाहिँ यो सर्पको झोला अनि यो क्रोकोडाइलको झोला यसरी झोला पाउँदो रहेछ हैन। अनि यहाँ सबै यहाँ किनभने कम्बोडियामा चाहिँ यो क्रोकोडाइल फार्मिङ गर्दो रहेछ। अनि त्यो भावनाले चाहिँ यिनीहरूले
यो फार्मबाट ल्याएर यसरी बेच्दो रहेछ यो ह्यान्ड पर्स होइन खल्तीमा राख्ने यो चाहिँ सर्फको अब यहाँ सानो ब्यागहरू छ ठुल्ठुलोहरू छ अनि यहाँ सर्फको बनाएको डेन्जर रहेछ कि होइन अनि यहाँ बेल्टहरू देख्न सकिन्छ यो चाहिँ $50 अब के हो यो सत्य हो कि होइन होइन $240 यतापट्टिको चाहिँ यो यसको खोपेटाहरू अब आँखामा चाहिँ सिसाको गोली राखेर चाहिँ सिमी जस्तै छ यहाँ पनि हेर्न सकिन्छ खोपेटाहरू हामी यहाँ झोलाहरू छ यस्तो झोलाहरू विभिन्न प्रकारको छ यो चाहिँ 380 जिउ गर्न सकिँदैन यो चाहिँ कम्बोडियामा चाहिँ यस्तो एउटा प्रकारको कला त्यो चाहिँ पोस्टरहरूको गराउँदो रहेछ नि होइन पोस्टरहरूबाट यो छालाको रहेछ छालाको लेदरमा चाहिँ यस्तो विभिन्न प्रकारको डिजाइनहरू हाउ मच इज कस्ट Depend on the size, big, small, different size. इट्स अल लेदर All leather. What art is called? Huh? What is the name of this art? We call a shadow puppet art. Shadow? Yeah, shadow puppet art. That oldest art of Cambodia arts. It's only one shadow puppet art. Yeah, we have the shadow that you play the puppets. This come from the shadow puppet art. And he is learning this? He learning, he doing. He's not learning. He's doing also. He can make. यसरी बनाउँदो रहेछ यो चाहिँ अनि यसरी विभिन्न प्रकारको टुलहरू छ है टुलहरू यो विभिन्न प्रकारको साइजको काट्नको लागि होला होइन Like buy one for like be your souvenir that you come to visit Cambodia for present. It's nice the souvenir. बच्चाले बनाइरहेको रहेछ Leather. अनि बच्चाले चाहिँ कति राम्ररी बनाइरहेको अब स्कुल जाने उमेरमा यस्तो राम्रो बनाइरहेको किनभने पैसा कमाउनु पऱ्यो कम्बोडियामा अलिकति समस्या छ होइन कम्बोडिया अब थाहै होला सबैलाई अनि त्यो भएर हाउ ओल्ड आर यु बेबी ब्रदर हाउ ओल्ड आर यु 15 years old. 15 year old 15 वर्षको उमेरमा चाहिँ यसरी काम गरिरहेको छन् अब के भन्नुहुन्छ तपाईँहरू ब्रदर इफ वी गिभ द पिक्चर्स एन्ड फ्रम द्याट पिक्चर अल्सो यु क्यान मेक इट हामीले आफ्नो अब फोटोहरू दिँदा पनि त्यही फोटोहरूबाट पनि यिनीहरूले जस्तो प्रकारको फोटो छ त्यही प्रकारको यो स्याडो आर्ट यो चाहिँ लेदरमा गर्दो रहेछ लेदरमा चाहिँ स्याडो आर्ट चाहिँ बनाएर यसले दिँदो रहेछ विभिन्न प्रकारको छ त्यो 15,000मा चाहिँ त्यो पाउँदो रहेछ त्यो छ नि हातको भएको त्यो चाहिँ 15,000मा यो अब यसको चाहिँ होला ब्रदर Me, I'm making. I do यसको चाहिँ कति रे You are great artist. यसको चाहिँ कति रे $250. $250 Bond 150. 150 250. But I can discount it a bit, you know, when you have a bond. कति मजाले सिस्टर वाट इज दिस
वाट इज दिस यो चाहिँ कोल्ड केक रहेछ यसरी खाने सर अब स्पिक इङ्ग्लिस उसले चाहिँ इङ्ग्लिस बोल्दो रहेनछ अनि त्यही भएर यो दिएको रहेछ यो चाहिँ $2.5 अनि $5 2 कप रहेछ यो चाहिँ 1 कप चाहिँ यसरी गुड थ्याङ्क यू Hello. Would you like something, sir? Yes, I need. चाहिँ यस्तो ढुङ्गाहरू पनि पाउँछ है स्टोनहरू जेम्सहरू त्यो जेम्सहरू चाहिँ हाम्रो नेपालमा पनि पाउँछ तर यहाँ जेम्स चाहिँ अलिक सस्तो छ जस्तो लाग्छ मलाई होइन